हेलो एभ्रिवान, हाम्रो क्लास आज के को छ बायोलोजीको गर्दैछौँ हैन। बायोलोजीमा किङडम प्लान्टाको योभन्दा पहिला हामीले सकेको छौँ। अब के छ किङडम एनिमलियामा हामीले गरिरहेको छौँ के एनेलिडा। एनेलिडा भन्दा पहिला हामीले अरू सबै पढिसकेको छौँ। भनेपछि के थियो त्यसमा हैन। मेनली किङडम एनिमलियालाई टु ग्रुपमा हामीले डिभिजन गरेको थियौँ त्यसलाई भर्टिब्रेट एन्ड इन्भर्टिब्रेट। यसले हामीहरू इन्भर्टिब्रेटको फर्मलाई गर्दैछौँ। इन्भर्टिब्रेटमा के गर्यौँ हामीले इन्भर्टिब्रेटमा पोरिफेराको भनेपछि त्यसको के क्यारेक्टरिस्टिक्स फिचर्स के छ त्यसको एक्जाम्पलहरू सबै गरिसकेको छौँ। पोरिफेरा भयो, त्यसपछि सिलेन्ट्रेटा थियो, त्यसपछि के थियो भनेपछि प्लाटिहेल्मिन्थेस, त्यसपछि के थियो त्यसपछि त्यो हामीहरूको नेमाथेल्मिन्थेस थियो। त्यसपछि हामीले भनेपछि यसको दुईटा पार्ट हुन्छ भनेपछि के दुईटा सब क्लास हुन्छ, सब फाइलम हुन्छ भनेपछि मेल र फिमेल एस्कारिस जसलाई भन्ने गर्छौँ। मेल र फिमेल एस्कारिसमा के डिफ्रेन्स छ त्यो सबै हामीले बुझिसकेको छौँ हैन। मेल फिमेल, मेलमा के हुन्छ मेल सानो हुन्छ को भन्दा फिमेल भन्दा, यो सबै हामीले गरिसकेको छौँ। ठिक छ। अब के छ त्यसपछि हामीले एनेलिडाको फर्मको गर्यौँ। एनेलिडा पछि अब हामीहरूको के छ सुरु भनेपछि अर्थ्रोपोडाको छ। अब अर्थ्रोपोडामा के भइहाल्छ त्यसको लागि बुझ्दाखेरि अर्थ्रोपोडा एनिमल्स दैट बिलोंग्स टु फाइलम अर्थ्रोपोड्स भनेपछि त्यस्तो एनिमलहरू जुन कि फाइलम केमा बिलोङ गर्छ अर्थ्रोपोड्स त्यसलाई के भन्ने गर्छु अर्थ्रोपोडा भन्ने गर्छौँ। अर्थ्रोपोडा हैव जोइन्टेड लेग्स, यसमा के हुने गर्छ जोइन्टेड लेग हुन्छ एन्ड हैव लार्जेस्ट नम्बर स्पिसिस अन अर्थ। र अर्थ्रोपोडा जुन छ नि यो अरू भन्दा जति फाइलम हामीले पढिसकेको छौँ एनिमलको भनेपछि यो यसको सबभन्दा बढी स्पिसिस के हुन्छ हाम्रो अर्थमा छ भनेपछि यसको सबभन्दा बढी प्रकार के छ अर्थमा छ हैन। अब के छ अब बुझ्दाखेरि यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ हामी त क्यारेक्टरिस्टिक्समा के भइहाल्छ यसको लागि क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि के हुन्छ भनेपछि अर्थ्रोपोडाको यसको क्यारेक्टरिस्टिक्समा पहिलो छ हामीहरूको द लार्जेस्ट एनिमल फाइलम हो यो हैन। के छ फाइलम अर्थ्रोपोडा द लार्जेस्ट एनिमल फाइलम 1 मिलियन स्पिसिस अफ क्र्याब्स। 1 मिलियन स्पिसिस अफ क्र्याब्स, क्र्याब्सकै 1 मिलियन छ, अरूको त छोडिदेऊ। द लार्जेस्ट एनिमल फाइलम 1 मिलियन स्पिसिस अफ क्र्याब्स एन्ड श्रिम्प, स्पाइडर्स, स्कर्पियन्स एन्ड इन्सेक्ट्स मेक अप दिस फाइलम। जसले के गरेको छ 1 मिलियन स्पिसिस अफ क्र्याब्स अनि त्यसपछि श्रिम्प छ, स्पाइडर्स छ, स्कर्पियन्स छ, इन्सेक्ट मेक अप दिस फाइलम। यो फाइलमलाई बनाउनको लागि भनेपछि के आएको छ क्र्याब्सहरू आयो, स्पाइडर्स, स्कर्पियन्स, टोटल स्कर्पियन्स एन्ड इन्सेक्टहरू जति छ सबै केमा आउने गर्छ अर्थ्रोपोडामा आउने गर्छ। ठिक छ। त्यसपछि के छ हैव जोइन्टेड एपेन्डेजेस एन्ड सेगमेन्टेड बडिज। यिनीहरूमा के हुन्छ यिनीहरूको भन्दाखेरि भनेपछि यिनीहरूको बडी जुन हुन्छ नि त्यसमा यिनीहरूको सेगमेन्टेड बडी हैन। के को कुरा आएको छ सेगमेन्टेड बडिज एपेन्डेजेस जोइन्ट एन्ड सेगमेन्टेड बडिजको जब कुरा आयो भने के भइहाल्छ बुझौँ यसलाई। जति हामीले अर्थ्रोपोडाको फर्मलाई हेर्छौँ नि त्यसको सबै के छ जोइन्टेड छ। यिनीहरूको के हुन्छ जोइन्टेड बडी हुन्छ भनेपछि हैव जोइन्टेड एपेन्डेजेस एन्ड सेगमेन्टेड बडिज हुन्छ यिनीहरूमा। जति हेर्छौँ जति इक्जाम्पल जति इन्सेक्ट छ हामीहरूको स्पाइडरको फर्म भयो, त्यसपछि के छ क्र्याबहरूको भयो, सबैको के छ जोइन्टेड हुन्छ एन्ड सेगमेन्टेड बडी हुन्छ। एक्सोस्केलेटन्स मेड अफ चिटिन। ठीक छ। मोल्ट हैव हेड्स विथ मेनी सेन्सरी अर्गान्स। यसमा हेडमा के हुन्छ मेनी सेन्सरी अर्गान्सहरू हुन्छ यसमा हैन। अब त्यसपछि के छ भनेपछि सिम्पल एन्ड कम्प्लेक्स आइज दैट डिटेक्ट ओन्ली लाइट इन्टेन्सिटी एन्ड फर्म इमेजेस। यिनीहरूमा के छ सिम्पल एन्ड कम्प्लेक्स आइज छ दैट डिटेक्ट ओन्ली लाइट इन्टेन्सिटी, जसले के गर्ने गर्छ लाइट इन्टेन्सिटीलाई डिटेक्ट गर्छ र इमेजको फर्म हुन्छ यिनीहरूमा हैन। यो सबै हामीले के गर्दैछौँ अर्थ्रोपोडाकैमा हामीले यसको एक्जाम्पलहरू हेर्न सक्छौँ। अरू एक्जाम्पलहरू छ हैन। यसको सब फाइलमहरू चाहिँ के छ युनिरामिया छ, त्यसपछि छ क्रस्टेसिया छ, ट्राइलोबिटा छ। यो सबै केमा आउने गर्छ यो सबै हामीहरूको अर्थ्रोपोडाको फर्ममा आउने गर्छ। ठिक छ। जुनमा के हेर्ने गर्छौँ यिनीहरूको सेगमेन्टेड बडिज हुन्छ भनेपछि विभिन्न पार्टहरूमा डिफ्रेन्ट पार्टहरूमा त्यसको बडी हुने गर्छ हैन। जति इन्सेक्टको फर्म भयो क्र्याबको फर्म भयो सबै केमा आउने गर्छ सबै अर्थ्रोपोडामा आउने गर्छ। यो फाइलम लार्जेस्ट हो। यो फाइलम के हो लार्जेस्ट स्पिसिस अन अर्थ। यो फाइलममा हुने जति छ हैव लार्जेस्ट हैन के छ हैव लार्जेस्ट नम्बर स्पिसिस अन अर्थ यसको कुरा भयो। ठिक छ। अब त्यसपछि के आएको छ हामीहरूको फाइलमहरूको के छ फाइलम अर्थ्रोपोडा। अर्थ्रोपोडा इज फर्दर डिवाइडेड इन्टु 4 क्लास, जसलाई हामीले के गरेको छौँ चारवटा क्लासमा डिभिजन गरेको छौँ। पहिलो कुन छ क्रस्टेसिया छ, दोस्रो कुन छ इन्सेक्टा छ,
तेस्रो कुन छ एराक्निडा छ, त्यसको कुन छ मारियापोडा छ। ठीक छ, मारियापोडा छ। अब यसलाई भन्दाखेरि जुन क्रस्टेसिया हुन्छ नि दे हेभ 5 पेयर अफ लेग्स। जुन क्रस्टेसिया हुन्छ त्यसमा 5 वटा 5 पेयर अफ लेग्स हुने गर्छ। जति क्रस्टेसियाको फर्म हुने गर्छ त्यसमा सबै के छ क्रस्टेसियाको कुरा गर्दाखेरि के भयो हामीहरुको त्यसमा सरी क्रस्टेसियन्स यहाँ छ 4 to 5 पेयर अफ लेग्स हुने गर्छ। which means के छ 4 भन्दा बढी सरी 5 वटा 5 पेयर अफ लेग्स हुन्छ 2 पेयर्स अफ एन्टेना हुन्छ। 2 पेयर्स अफ एन्टेना हुने गर्छ केमा क्रस्टेसियामा के हुने गर्छ 2 पेयर अफ एन्टेना हुने गर्छ। ठीक छ, यसलाई हेरौँ हामीहरु। ठीक छ, क्रस्टेसियामा के हुने गर्छ भनेपछि के छ 2 पेयर अफ एन्टेना हुने गर्छ। 2 पेयर अफ एन्टेनाको फर्म हुन्छ। त्यसपछि 2 बडी पार्ट्स अनि के छ सिफालोथोराक्स एन्ड एब्डोमेन एक्सोस्केलेटन ओफन क्याल्सिफाइड टु फर्म अ पार्टिकुलरली हार्ड हैन क्यारापेस फर के छ प्रोटेक्सन कम्पाउन्ड आइज छ। त्यसपछि ब्रीथ भ्या यिनीहरुले के गर्ने गर्छ भ्या के गर्ने गर्छ गिल्सबाट यिनीहरु ब्रीथ गर्ने गर्छ। र अर्को कुरा के छ यिनीहरु पानीमा बस्ने टोटल हो। क्रस्टेसियन जति हुन्छ त्यो सबै पानीमा बस्ने जनावर भनेपछि क्रस्टेसियन अर्गानिजम हुने गर्छ। ठीक छ, अब अर्को के छ अर्को हामीहरुको कुरा के आयो सेकेन्डमा के छ इन्सेक्टाको कुरा आउँदाखेरि के भइहाल्छ इन्सेक्टामा हामीहरुले हेर्न सक्छौं। इन्सेक्टामा के छ एक्सटर्नल स्केलेटन कम्पोज्ड अफ चिटिन जोइन्टेड एपेन्डेजेस यसमा पनि हुन्छ। ठीक छ, हेड थोराक्स एन्ड एब्डोमेनको फर्म हुने गर्छ। कम्प्लेक्स बिहेभियर हुन्छ। these are ट्र्याचेटेड एन्ड आर्थ्रोपोड्स हुने गर्छ। इट पोजेस 3 पेयर अफ जोइन्टेड लेग्स हुन्छ। यसमा 3 पेयर अफ जोइन्टेड लेग्स हुने गर्छ। बडी इज सेगमेन्टेड भनेपछि के हुने गर्छ डिफरेन्ट फर्ममा हुने गर्छ। त्यसपछि इन्सेक्ट बडी इज डिवाइडेड इन्टु 3 रिजन्स हेड थोराक्स एन्ड एब्डोमेन। 3 वटा पार्टमा यसको हुने हेड छ, त्यसपछि थोराक्स छ अनि त्यसपछि के हुने गर्छ एब्डोमेन हुने गर्छ। अनि इट पोजेस अ पेयर अफ कम्पाउन्ड आइज एन्ड एन्टेना यसको पनि आई हुने गर्छ पेयर अफ आइज एन्ड एन्टेना हुने गर्छ। 2 पेयर्स अफ विंग्स आर प्रेजेन्ट इन एडल्ट स्टेज। जब यिनीहरुको यसको के हुन्छ इन्सेक्टामा एडल्ट स्टेज आउने गर्छ भने त्यसमा के भइहाल्छ यसको पेयर अफ विंग्स हुने गर्छ। ठीक छ, यो सबै इन्सेक्टाको कुरा भयो। त्यसपछि के छ हामीहरुको इन्सेक्टाको कुरा भइसकेपछि अर्को कुन छ हामीहरुको इन्सेक्टा पछि आयो हामीहरुको इन्सेक्टा पछि छ के छ एराक्निडा छ। त्यसपछि छ मारियापोडा छ हैन। त्यो मारियापोडामा के छ अनि त्यसपछि हामीहरु एराक्निड्समा के छ त्यसको लागि पढौं हामीहरु। युजुअली के हुन्छ यिनीहरु टेरेस्ट्रियल हुने गर्छ आर्थ्रोपोड्स हैन टेरेस्ट्रियल आर्थ्रोपोड हुने गर्छ। ठीक छ, अर्को के छ नो एन्टेना एन्ड म्यान्डिबल्स यसमा एन्टेना हुने गर्दैन। बडी डिवाइडेड इन्टु 2 पार्ट्स मेनली यसको 2 वटा पार्टमा हुने गर्छ प्रोजोमा एन्ड के छ ओपिस्थोजोमा हुने गर्छ। त्यसपछि के छ प्रोजोमा और सिफालोथोराक्सेस युजुअली बियर्स अ पेयर अफ प्रेन्साइल एन्ड के छ 1 पेयर अफ पेडिपल्प्स एन्ड 4 पेयर अफ वाकिङ लेग्स हुने गर्छ। मेनली यसमा 4 वटा के हुन्छ वाकिङ लेग्स हुने गर्छ हैन। अर्को कुरा के छ अब लास्ट हामीहरुको छ मारियापोडा जसको हामीहरु फर्म पढ्छौं। अरु यो सबै सब फाइलम हो कसको हो आर्थ्रोपोडाको फर्ममा हैन। अर्को के छ यसमा जुन हुने गर्छ के छ सेन्टिपेड्स हुने गर्छ नक्सर्नल हुन्छ। त्यसपछि फ्ल्याटेन्ड बडी इन क्रस सेक्सनमा हुने गर्छ र यसको क्लाउज जुन हुन्छ नि पोइजन क्लाउज हुने गर्छ। ओन्ली 1 पेयर अफ एपेन्डेजेस पर सेगमेन्ट हैन एक पेयर अफ के हुने गर्छ 1 पेयर अफ एपेन्डेजेस सेगमेन्टमा हुने गर्छ। एड लेग्स एन्ड सेगमेन्टेड विथ इच मोल्ड। हरेक मोल्डमा के हुने गर्छ एक लेग्स एड भएको हुन्छ र जति हुन्छ यिनीहरुको क्लाउजमा सबै के हुन्छ पोइजन हुने गर्छ। यो जति हामीले पढ्यौं यो सबै कसको थियो फाइलम आर्थ्रोपोडाबाट हैन। आर्थ्रोपोडाको सब फाइलम थियो त्यसमा कुन कुन थियो इन्सेक्ट थियो एराक्निड्स थियो त्यसपछि क्रस्टेसियन्स थियो अनि मारियापोड्स थियो हैन। अब के छ अब हामीहरुको आको छ मोलस्का। जब मोलस्काको कुरा आयो भने मोलस्कामा के हुने गर्छ एनिमल्स दैट बिलोंग्स टु फाइलम मोलस्का आर कॉल्ड के भन्ने मोलस्कलाई के भन्ने गर्छौं मोलस्क सब फाइलम मोलस्क आर कॉल्ड के भन्ने गर्छौं मोलस्का। त्यसो एनिमलहरु जो के कुन फाइलममा बिलोंग गर्छ मोलस्कमा त्यसलाई मोलस्का भन्ने गर्छौं। मोलस्का इज सेकेन्ड लार्जेस्ट फाइलम आफ्टर आर्थ्रोपोडा हैन। आर्थ्रोपोडा पछि यो सेकेन्ड लार्जेस्ट के हो फाइलममा आउने एनिमलहरु छ यसमा सेकेन्ड लार्जेस्ट। सबभन्दा बढी स्पिसिस कुनमा छ आर्थ्रोपोडामा छ त्यसपछि मोलस्कामै छ। यसको लागि पढौं भने यसको के छ हामीहरुको सँग यसको क्यारेक्टरिस्टिक्स को कुरा गर्दाखेरि यो के छ सेकेन्ड लार्जेस्ट फाइलम
बिहाइन्ड अर्थ्रोपोडा भनेपछि यो सेकेन्ड लार्जेस्ट के हो फाइलम हो को पछि अर्थ्रोपोडा पछि हैन। त्यसपछि के छ यसको जनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि सफ्ट बडीज इन्क्लोज्ड इन अ क्याल्सियम कार्बोनेट सेल हुने गर्छ यसमा। अर्को कुरा के छ यो मेन्टल सेक्रेट सेल्स हुने गर्छ यसमा। अनसेगमेन्टेड बायलेटरल हैन सिमेट्री सिमेट्री हुने अब के छ मस्कुलर फुट हुने गर्छ, लोकोमोसन गिल्स हुने गर्छ यसमा, कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ। यो सबै तपाईहरुलाई यो भन्दा पहिला पनि भनिरहेको छु त्यसैले डिटेलमा त्यस्तो के भनिरहेको छुइनँ यसमा। बुझ्नु राम्ररी मस्कुलर फट हुने गर्छ, लोकोमोसन हुने गर्छ, त्यसपछि गिल्सको फर्म हुन्छ यसमा, कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुने गर्छ, ओपन सर्कुलेटरी सिस्टम हुन्छ, ओपन सर्कुलेटरी सिस्टम हुने गर्छ, युजुअली सेपरेट सेक्सेस यिनीहरुको पनि हुन्छ। अनि त्यसपछि के छ अब सिफालाइजेसन ह्याभिङ अ हेड हुने गर्छ, मेनी आर बेन्थिक हुने गर्छ। अब यो सबै कुरा कसको भयो अर्थ्रोपोडाको कुरा गर्दैछौँ हामी। अर्थ्रोपोडाको मेनली अलिकति मैले के राखेको थिएँ इन्ट्रेस्टिङ थियो त्यसैले तपाईहरु बुझ्नको लागि स्टडी अफ मोलस्का इज कल्ड मोलेकोलोजी भन्छ। जो मोलस्काको बारेमा स्टडी गर्छ त्यसलाई मोलेकोलोजी भन्छ। द टर्म मोलस्का वाज फर्स्ट एप्लाइड बाइ एरिस्टोटल टु कटल फिश हैन। मोलस्काको फर्स्ट डिस्कभर कसले गरेको थियो एरिस्टोटलले गरेको थियो कटल फिशबाट। लमार्क कॉइन्ड द टर्म मोलस्क। लमार्कले के गरेको थियो कॉइन्ड द टर्म मोलस्क। स्टडी अफ मोलस्कन सेल इज कल्ड कंकोलोजी। जब मोलस्कनको सेलको बारेमा जसले स्टडी गर्छ जति सेलहरु छ त्यसको बारेमा जसले स्टडी गर्छ त्यसलाई कंकोलोजी भन्ने गर्छौं। द एनिमल्स अफ दिस फाइलम आर सफ्ट बडी। यसमा सफ्ट बडी यो भन्दा पहिला पनि भनेको छु नन मेटामरिक हुन्छ, ट्राप्लोब्लास्टिक हुने गर्छ हैन, एन्ड फंडामेंटली बायलेटरली सिमेट्रिकल हुने गर्छ इन्भर्टिब्रेट्स विथ अ थिन फ्लेशी इन्भेलोप हैन। द मेंटल अराउंड द वेसरल इंटरनल organs of the body which may secrete के छ क्याल्केरस सेल हुने गर्छ यसमा। ठीक छ। अर्को कुरा के छ दे आर स्लगिश एनिमल्स। ठीक छ। यति कुरा हामीले स्कुलमा पढिरहेको छु मैले। मोलस्काको कुरा हुँदै थियो। मोलस्कामा मेनली हामीलाई बुझ्ने कुरा के छ भनेपछि जब मोलस्काको कुरा आयो नि त्यसमा के भइहाल्छ 1 सेकेन्ड। ठीक छ। यो सबै मोलस्काको कुरा भयो। अब यसपछि हामीहरुको के छ अब छ इकिनोडर्माटा। इकिनोडर्माटामा के भइहाल्छ इकिनोडर्माटा इज अ वर्ड derived from ग्रीक। अब बुझ्नु इकिनोडर्माटालाई डेराइभ गरेको छ कुन वर्डबाट ग्रीक वर्डबाट। ठीक छ। बायोलोजी पनि दुईवटा ग्रीक वर्डबाट नै बनेको र इकिनोडर्माटा पनि दुईवटा ग्रीक वर्डबाट नै बनेको हो जसलाई के भन्ने गर्छौं इकानोलाई हामी भन्छौं स्पिनी भनेपछि त्यो जुन सर्कलको फर्म हुन्छ गोलो हैन र डर्मोस मिन्स के हुन्छ सबलाई थाहा छ डर्मोस मिन्स के हुने गर्छ डर्मोस मिन्स स्किन हुने गर्छ। ठीक छ। त्यसैले के लेखेको छु इकिनोडर्माटा इज अ वर्ड डेराइभ्ड फ्रम ग्रीक। इकिनोज मिन्स के हुने गर्छ इकानोज मिन्स के हुन्छ स्पिनी एन्ड डर्मोस मिन्स के हुने गर्छ स्किन हुने गर्छ। इट मिन्स के हुन्छ जब स्पिनी स्किनको बारेमा कुरा गर्छौं भने त्यसलाई नै के भन्छौं इकिनोडर्माटा भन्ने गर्छौं। यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि के भइहाल्छ भनेपछि यसको क्यारेक्टरिस्टिक्सको जब फर्म हुन्छ भने के हुन्छ दे हैव अ स्टार लाइक एपियरेन्स हुन्छ। यसको बडीमा के हुने गर्छ स्टार लाइक एपियरेन्स जति हुन्छ अरुमा त हुन सक्छ कि स्टार लाइक नहोस् बडीमा के हुने गर्छ स्टार लाइक एपियरेन्स हुन्छ। अरु के छ एन्ड आर स्फेरिकल और इलोंगेटेड हुने गर्छ। दे आर एक्सक्लुसिभली मेरान एनिमल्स। यो जति कुन छ मेरान एनिमल नै हो त्यसैले नेपालमा पाउँदैन होला हैन। दे आर एक्सक्लुसिभली मेरान एनिमल्स अनि द अर्गानिजम आर स्पिनी स्किन्ड हुने गर्छ। दे एक्जिबिट organ level of organization। ठीक छ। त्यसपछि के छ दे आर ट्राप्लोप्लास्टिक एन्ड हैव अ के छ सिलोमिक क्याभिटी हुने गर्छ। द स्केलेटन इज मेड अप अफ क्याल्सियम कार्बोनेट र यिनीहरुको स्केलेटन केबाट बनेको हुने गर्छ क्याल्सियम कार्बोनेटको फर्म हुने गर्छ। ठीक छ। यो सबै कसको इकिनोडर्म्सको भयो र इकिनोडर्म्सको के एक्जाम्पल मैले तपाईहरुको लागि राखेको थिए कि ताकि इजी होस् तपाईहरुलाई बुझ्नको लागि। इकिनोडर्म्सको मेनली फर्म हुन्छ भने के हुन्छ इकिनोडर्म्सको लागि के भइहाल्छ फाइलम इकिनोडर्माटामा 3 एक्सटिंक्ट सब फाइला एन्ड देयर क्लासेस हुन्छ। ठीक छ। अब के छ अब यसको कुरा गर्दाखेरि सी लिलिज भयो फेदर स्टार्स भयो त्यसपछि के छ ब्राटल स्टार्स। यसमा के बनेको छ स्टार फर्म हुने गर्छ हैन। त्यसपछि के छ भनेपछि सी कुकुम्बर भयो हैन सिलिन्ड्रिकल फेस सिलिन्ड्रिकल पनि यसमै हुने गर्छ। के भनेको छ यसमा एन्ड स्फेरिकल इलोंगेटेड हुने गर्छ। ठीक छ। स्पिनी अब त्यसपछि स्टार फिश पनि यसकै भयो र सी कुकुम्बर भयो सी अर्किन्स भयो त्यसपछि के छ फेदर स्टार्स। यो सबै कसको एक्जाम्पल भयो इकिनोडर्माटाको कुरा यहाँ गर्यौं हामीले। ठीक छ। अब के छ अब हामीहरुको एउटा अरु होला के छ अब भइसक्यो हामीहरुको यसमा हैन। अब गर्दैछौं एउटा अरु भनेपछि अब हामीहरुको लास्ट के छ
भर्टिब्रेट। यो जति हामीले गर्यौं यो भन्दा पहिला टोटल इन्भर्टिब्रेटको फर्म थियो र इन्भर्टिब्रेटमा 8 वटा हामीले गरिसकेको छौं हैन। अब कुरा आएको छ भर्टिब्रेट। इन्भर्टिब्रेट र भर्टिब्रेटमा मेनली डिफरेन्स के भनेको थिएँ मैले? इन्भर्टिब्रेट र भर्टिब्रेट्समा मेनली डिफरेन्स थियो हामीहरुको भनेपछि भर्टिब्रेट एन्ड इन्भर्टिब्रेटको कुरा गर्दाखेरि के पढेको थियौं हामी? भर्टिब्रेट भनेपछि के भइहाल्छ? भर्टिब्रेट्स हैव अ ब्याकबोन आर युजुअली लार्जर एन्ड फास्टर देन के हुने गर्छ? इन्भर्टिब्रेट। र इन्भर्टिब्रेट के हुने गर्छ? त्यो लार्जर र भनेपछि यिनीहरुभन्दा फास्टर हुँदैन, स्लो मुभिङ एनिमल हुने गर्छ। डु नट हैव अ वेल डेभलप्ड ब्रेन हुन्छ। जति हामीले पढ्यौं मैले भनेपछि जति पनि फाइलममा एनिमल थियो, इन्सेक्ट भयो, सबैमा के हुने गर्छ? हाइली मुभिङ हुने गर्छ। इन्सेक्ट माने मानलियो कि मुभ गर्छ, तर त्यसमा के वेल डेभलप्ड ब्रेन हुँदैन। हैव अ सिम्पल नर्भस सिस्टम हुने गर्छ। जस्तै क्र्याब लिहाल, एनेलिड लिहाल, प्रोटोजोआ लिहाल, इक्विनोडर्मको फर्म लिहाल, इन्सेक्ट लिहाल, मोलस्क लिहाल हैन, एराक्निड लिहाल, यो सबैमा के हुने गर्छ भनेपछि हैव अ सिम्पल नर्भस सिस्टम हुने गर्छ। ठीक छ। तर जुन हामीहरु अब कुरा गर्छौं भर्टिब्रेटमा, यसमा सीधा कुरा भर्टिब्रेट भनेपछि ब्याकबोन भएको एनिमल हो। त्यसपछि के हुने गर्छ? आर युजुअली लार्जर एन्ड फास्टर देन इन्भर्टिब्रेट्स। यिनीहरु के हुने गर्छ? इन्भर्टिब्रेट्स भनेपछि लार्जर फास्टर हुने गर्छ। ठीक छ। अब कुरा गर्दाखेरि के को भयो भनेपछि भर्टिब्रेटको कुरा आउँछ भने के हुन्छ? त्यसको लागि पढौं अब क्लासिफिकेसन अफ भर्टिब्रेट्स हैन, जसलाई हामी के भन्ने गर्छौं? कोर्डाटा भन्ने गर्छौं। कोर्डाटामा के भइहाल्छ? एनिमल्स बिलोंगिङ टु फाइलम, एनिमल्स बिलोंगिङ टु फाइलम कोर्डाटा हैन, के छ? आर फन्डामेन्टली क्यारेक्टराइज्ड बाइ द प्रेजेन्स अफ एनोटोकॉर्ड भन्ने गर्छौं। यहाँ मैले अलिकति मिस्टेक गर्दिए लेख्नमा, फेरिदेखि म लेख्दै छु। एनोटोकॉर्ड भन्ने गर्छ, स्पेल मिस्टेक छ यहाँ। के छ? एनोटोकोड। एनोटोकोड भन्ने गर्छौं हैन। ठीक छ। एनोटोकोड दे आर बायलैटरली ट्राप्लोब्लास्टिक हुने गर्छ विथ organ सिस्टम लेभल अफ बडी अर्गनाइजेसन। यिनीहरुमा के हुने गर्छ? बायलैटरली हुन्छ अनि ट्राप्लोब्लास्टिक पनि हुने गर्छ विथ organ सिस्टम लेभल अफ बडी अर्गनाइजेसन। अब क्यारेक्टरिस्टिक्स को कुरा गर्दाखेरि के हुन्छ यसमा? यो प्रेजेन्स अफ नोटोकॉर्ड। नोटोकॉर्ड इज अ फ्लेक्सिबल रॉड शेप्ड स्ट्रक्चर दैट इज फाउंड इन embryonic stage of all chordates and also in the adult stage of some chordates which is located between the digestive tube and nerve cord मा हुने गर्छ। र कुरा आयो नोटोकोड को कुरा भनेपछि यो एडल्ट स्टेज मा हुने गर्छ, एडल्ट स्टेज मा पनि हुने गर्छ र सानोको स्टेज मा पनि हुने गर्छ। र which is located between भनेपछि नोटोकोड कहाँ लोकेटेड हुन्छ? द डाइजेस्टिभ ट्युब एन्ड नर्भ कोडमा हुने गर्छ। अर्को कुरा के छ? प्रेजेन्स अफ डोर्सल होलो नर्भ कोड हुने गर्छ। अर्को के छ? प्रेजेन्स अफ pharyngeal or slits and opening in the pharynx हुने गर्छ। अर्को कुरा के छ? प्रेजेन्स अफ पोस्टल हुने गर्छ। केमा? यो सबै हामीहरु गर्दै छौं कसको भनेपछि यो सबै हामीहरु केमा गरिरहेको छौं? भर्टिब्रेटको फर्ममा। भर्टिब्रेटको फाइलम मेनली के भयो? कोर्डाटा। र कोर्डाटाको फर्ममा के भयो हामीहरुको? कोर्डाटामै हामीहरु पढ्दै छौं यो सबै भनेपछि यसको क्यारेक्टरिस्टिक्स को कुरा। मेनली क्यारेक्टरिस्टिक्स को यदि कुरा आयो भने के हुने गर्छ? इज अ फ्लेक्सिबल। हामीहरु पनि केमा हुने गर्छौं? भर्टिब्रेटमै आउँछ। अनि यिनीहरु के हुने गर्छ? फ्लेक्सिबल हुने गर्छ, रड शेप्ड स्ट्रक्चर हुने गर्छ दैट इज फाउन्ड इन एम्ब्रायोनिक स्टेज अफ अल कोर्डेट्स एन्ड अल्सो इन द एडल्ट स्टेज भनेपछि सानैदेखि र एडल्ट एज सम्म पनि हुने के हुने स्टेजमा पनि हुने गर्छ नोटोकोडको फर्म हैन। र यो कहाँ लोकेटेड हुन्छ? डाइजेस्टिभ ट्युब एन्ड नर्भ कोडमा लोकेटेड हुने गर्छ। ठीक छ। अब के छ? अब हामीहरु गर्दै छौं क्लासिफिकेसन अफ भर्टिब्रेट्सको यदि कुरा आयो भने मेनली यसलाई हामीले के गरेको छौं? यसको टोटल भनेपछि सब फाइलम हामीहरुको नाम भयो भर्टिब्रेटा। कसको? कोर्डेट्सको हैन। कोर्डेट्सको सब फाइलमको नाम के हो? भर्टिब्रेटा। दे हैव भर्टिब्रल कोलम इन देयर बडीज। सीधा कुरा हो भर्टिब्रेटको कुरा भने ब्याकबोन हुने गर्छ। ठीक छ। त्यसैले के भन्ने गर्छौं? भर्टिब्रल कोलम इन देयर बडीज। अर्को कुरा के छ? द ब्रेन इज लॉज्ड इन्टु अ बक्स और क्रेसियम। जुन ब्रेन हुने गर्छ नि यो भर्टिब्रेटको सबै लॉज्ड इन्टु अ बक्स भनेपछि बक्स जस्तै हामीहरुको नै हेरिहाल्नु हैन, इन लॉज्ड इन्टु अ बक्स और क्रेसियम हुने गर्छ। द एंडोस्केलेटन अफ मोस्ट अफ द भर्टिब्रेट्स इज मेड अप अफ के हुने गर्छ? कार्टिलेज और बोन्स भनेपछि अब यिनीहरुको जति स्केलेटन एंडोस्केलेटन अफ मोस्ट अफ द भर्टिब्रेट्स को केबाट बनेको हुन्छ? बोन्स एन्ड कार्टिलेजबाट बनेको हुन्छ। अर्को कुरा के छ? अल भर्टिब्रेट्स हैव अ हार्ट। जति भर्टिब्रेट्स छ सबैमा हार्ट हुने गर्छ एन्ड अ क्लोज्ड सर्कुलेटरी सिस्टम। र सबैमा जति त्यो हार्ट सँग के हुने गर्छ? क्लोज्ड सर्कुलेटरी सिस्टम हुने गर्छ। दे मे बी कोल्ड ब्लडेड और
वार्म ब्लडेड एनिमल हुन सक्छ। यदि फिस आयो भनेपछि त्यो के भइहाल्यो, त्यो सबै कोल्ड एनिमलमा आउँछ। भनेपछि फेरि त्यसपछि के छ, बर्डहरूको कुरा आयो भने त्यो सबै के भइहाल्छ, वार्म ब्लडेडमा भइहाल्छ। म्यामल्सको कुरा आउँदाखेरि फेरि वेल के हो, कोल्ड ब्लडेडमा आउँछ। फेरि त्यसपछि यदि टाइगरको भयो, बफेलोको भयो, काउको भयो, यो सबै केमा आउने गर्छ, वार्म ब्लडेडमा आउने गर्छ। त्यसपछि के छ, दे मे बी ओभिप्यारस एन्ड भिभिप्यारस हुने गर्छ। यो ओभिप्यारस एन्ड भिभिप्यारसको म अलिकति तपाईँलाई डिफाइन गरिदिन्छु। ठिक छ, यतिसम्म तपाईँहरू अहिले पढ्नु। योभन्दा पहिला मैले के गराएँ, योभन्दा पहिला तपाईँहरूले भनेपछि बुझ्नुभयो कि इन्भर्टिब्रेटको फर्ममा के हुने गर्छ, त्यसको टोटल फाइलमको बारेमा। अहिले हामीहरू कोर्डाटा फाइलमबाट त्यसको सब फाइलम भनेपछि भर्टिब्रेटाको कुरा गर्दैछौँ र त्यसको मेनली भर्टिब्रेटामा हामीले के पढ्यौँ, भर्टिब्रेटाको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि भर्टिब्रा कोलम हुन्छ तिनीहरूको बडीमा। द ब्रेन इज लॉज्ड इन्टु अ बक्स और क्रेसियम हुने गर्छ र इन्डोस्केलेटन अफ मोस्ट अफ द भर्टिब्रेट्स इज मेड अप अफ केबाट, कार्टिलेज र बोनबाट बनेको हुन्छ हैन। अल भर्टिब्रेट्स हैव अ हार्ट एन्ड अ क्लोज सर्कुलेटरी सिस्टम हुने गर्छ हैन। दे मे बी कोल्ड ब्लडेड और वार्म ब्लडेड एनिमल हुने गर्छ यिनीहरूमा। यो सबै कसको हो, भर्टिब्रेटको हो। यतिसम्म तपाईँहरू के गर्नु, पढेर राख्नु। यो पछि के गर्छौँ हामी, भर्टिब्रेटको टोटल 5 वटा डिभिजन के छ त्यसको बारेमा पढ्छौँ। 5 वटा ग्रुपमा हामीले गरेको छौँ, त्यसको बारेमा गर्छौँ। यतिसम्म तपाईँहरू गरेर राख्नु। ठिक छ।